नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। प्रहरीद्वारा ठूलो परिमाणमा नक्कली नोट बरामद, 1000 दरको नक्कली नोट सहित 6 जना पक्राउ। अधिकांश बैंक तथा वित्तीय संस्थाको नाफा बढ्यो, नाफा बढे पनि प्रतिशेयर आमदानी भने बढ्न सकेन। ग्राहक पहिचान विवरण केवाईसी अध्यावधिक नहुँदा शेयर कारोबार न्यून, लगानीकर्ताले कारोबार गर्नै पाएनन्। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो, कारोबार रकम भने अझै बढ्न सकेन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। नेपाल राष्ट्र बैंकले 2 अर्ब रुपियाँ बराबरको नागरिक बचत पत्र 2080 बिक्री खुल्ला गरेको छ। राष्ट्र बैंकले 5 वर्ष अवधिका लागि वार्षिक 9% ब्याज दरमा नागरिक बचत पत्र बिक्रीका लागि बोलपत्र आह्वान गरेको हो। बचत पत्रमा जेठ 2 गतेदेखि जेठ 22 गतेसम्म बोलपत्र पेश गर्न सकिनेछ। बचत पत्रको सामा फिर्ता 2080 जेठ 28 गते हुनेछ भने ब्याज भुक्तानी प्रत्येक 6-6 महिनामा हुनेछ। बचत पत्र खरिद गर्न कम्तीमा 10,000 र बढीमा कुल निष्कासित रकमको सीमा नबढाई 10,000 निशेष भाग जाने अङ्क बराबरको रकमको लागि आवेदन दिन पाइनेछ। बचत पत्रमा राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरू तथा राष्ट्र बैंकका सबै कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। उक्त बचत पत्र नेपाली नागरिकले मात्र खरिद गर्न पाउनेछन्। बुधबार सुनचाँदीको मूल्य घटेको छ। मंगलबार प्रतितोला 59,200 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 500 रुपियाँले घटेर 58,700 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि तोलामा 500 रुपियाँले घटेर 58,400 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि 5 रुपियाँले घटेर प्रतितोला 765 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,325 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,070 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपियाँ तोकेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले ठूलो परिमाणमा नक्कली नेपाली नोट सहित 6 जनालाई पक्राउ गरेको छ। प्रहरीले पक्राउ परेकाहरूको साथबाट 2,60,63,000 रुपियाँ नक्कली नोट बरामद गरेको छ। काठमाडौँमा ठूलो परिमाणमा नक्कली नोट बरामद भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले राजधानीका विभिन्न स्थानबाट 2,60,63,000 बराबरको नक्कली नोट बरामद गरेको हो। महानगरीय प्रहरी परिषदले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बरामद नक्कली रूपियाँ सहित पक्राउ परेका 6 जनालाई सार्वजनिक गरेको हो। प्रहरीले चलचित्र निर्माता माधव वाग्लेको कोठाबाट मात्रै 2,52,00,000 रूपियाँ बरामद गरेको जनाएको छ। नक्कली नोट सहित पक्राउ पर्नेमा निर्माता वाग्लेसँगै महेन्द्र बोगटी, सुजित तामाङ, साजन तामाङ, दिकेश नापित र प्रकाश सुवेदी रहेका छन्। उनीहरूले नक्कली नोट होटल र रेस्टुराँको बिल तिर्दा यौन बजारमा तथा लागू औषध दुर्व्यसनका क्षेत्रमा प्रयोग गर्दै आएको परिसरका एसएसपी विश्वराज पोखरेलले जानकारी दिए। त्यस्तै उनीहरूले सक्कली नोटमा नक्कली नोट मिसाएर कारोबार गरेको देखिएको पोखरेलले जानकारी दिए। चार ढुङ्गे स्थित तेजेन जङ थापाको घरमा प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक माधव अग्लेको कोठामा खानतलासी गर्दा 1,000 दरको नक्कली नोट 2,52,000 रुपियाँ बरामद हुन आएको। 2,52,00,000 रुपियाँ बरामद हुन आएको। प्रहरीले नक्कली नोटहरू काठमाडौँ उपत्यकाको गङ्गबु, धापाखेल र बागबजारबाट बरामद गरेको र नक्कली नोट छाप्ने कारखाना बागबजारमै भेटिएको जानकारी दिएको छ। अभियुक्तहरूलाई जिल्ला अदालतबाट म्याद थप भई अनुसन्धान शुरू गरिएको छ। काठमाडौँका विभिन्न स्थानबाट प्रहरीले 2,50,000,000 रुपियाँ नक्कली नोट बरामद गरेको छ। पछिल्लो समय नेपालमा नक्कली नोटको बिगबिगी हुँदा सर्वसाधारणलाई सक्कली नोट
र नक्कली नोट छुट्याउनमा कठिनाई हुने गरेको छ। के छन् सक्कली नोटका विस्तारहरू? हेरौं यो रिपोर्ट। नेपाली नोटको दायाँ भागको खाली ठाउँलाई प्रकाशतिर फर्काएर हेरौं भने लाली गुराँसको पानी छाप स्पष्ट रूपमा देख्न सकिन्छ। नक्कली नोटमा यस्तो पानीको छाप अस्पष्ट र अलि कालो धब्बा जस्तो देखिन्छ। नेपाली नोटमा प्रयोग गरिएको सुरक्षा धागो फोटोकपी गर्न सकिँदैन। फोटोकपी गरिएको सुरक्षा धागो कालो र त्यसमा छापिएको अक्षर छोएको जस्तो देख्न सकिन्छ। सुरक्षा धागोलाई नियालेर हेर्ने हो भने धागोमा एनआरबी देखिन्छ। नेपाली नोटको बट्टालाई हातले बिस्तारै छोएर हेर्ने हो भने त्यस्ता बट्टा कागजमाथि हातले महसुस गर्न सकिने खालको हुन्छ। नोट पुरानो हुँदै जाँदा यस्तो विशेषता भने कम हुँदै जाने हुन्छ। त्यसैले पुरानो नोटमा यो तरिकाबाट पत्ता लगाउन गाह्रो पर्छ। नेपाली नोट 100% कपास र कागजबाट बनाइएको हुँदा नोटलाई कान नजिक लगेर हल्लाउँदा आउने आवाज र साधारण कागज हल्लाउँदा आउने आवाज फरक हुन्छ। नोट पुरानो हुँदै जाँदा यो विशेषतामा पनि ह्रास आउँदछ। 100, 500 र 1000 दरको नोटलाई प्रकाशतिर फर्काएर हेर्दा पानी छाप भएको कोठाको बाहिरपट्टि बायाँतिर भएको बट्टा र त्यसको पछाडिपट्टि भएको बट्टा मिलेर एनआरबी भन्ने शब्द बन्छ। नक्कली नोटमा त्यसको लाइन फरक देखिन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। तेस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गर्नुका साथै हकप्रत तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्। चैत मसान्तसम्ममा नेपाल हाइड्रो डेभलपर कम्पनीको नाफा गत वर्षको तेस्रो त्रैमासमा भन्दा 24% घटेर 1,44,00,000 रुपियाँमा सीमित भएको छ। गत वर्ष कम्पनीले 1,91,00,000 नाफा कमाएको थियो। कम्पनीले विद्युत बिक्री आमदानी घटेकाले नाफा घटेको जनाएको छ। कम्पनीको चैत मसान्तसम्ममा विद्युत बिक्रीबाट 8,53,00,000 रुपियाँ आमदानी गरेको छ। 26 करोड़ रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीले रिजर्भ कोषमा 59,13,000 रुपियाँ छुट्याएको छ। कम्पनीको प्रतिशेयर आमदानी 5.57 रुपियाँ र प्रतिशेयर नेटवर्थ 102.27 रुपियाँ रहेको छ। नेपाल स्टक एक्सचेन्जले मिरमिरे माइक्रो फाइनान्स डेभलपमेन्ट बैंकको शेयर मूल्य समायोजन गरेको छ। मिरमिरेले 30.8% बोनस शेयर वितरण गर्ने भएपछि नेप्सेले शेयर मूल्य समायोजन गरेको हो। समायोजन पछिको मूल्य 2,518.35 रुपियाँ तोकिएको नेप्सेले जनाएको छ। यसको आधारभूत मूल्य भने 2,044.17 रुपियाँ दिएको छ। भार्गव विकास बैंकको हकप्रत शेयर लिलामीमा खुलेको छ। बैंकको अवितरित संस्थापक समूह तर्फको 6,67,706 कित्ता र सर्वसाधारण तर्फको 85,664 कित्ता गरी जम्मा 7,53,370 कित्ता हकप्रत शेयर लिलाम बढाबढमा बिक्री खुला भएको हो। लिलाम बढाबढका लागि आगामी 10 गतेसम्म आवेदन दिन सक्ने बैंकले जनाएको छ। बैंकको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। एसियन लाइफ इन्सुरेन्सले आफ्नो हक भन्दा बढ़ी शेयर माग गरी आवेदन दिएका आवेदकहरूको हकमा बाँडफाँडमा नपरेको शेयर बापतको रकम जेठ 6 गतेदेखि फिर्ता गर्ने भएको छ। कम्पनीले हकप्रत शेयरको बाँडफाँड जेठ 1 गते गरेको हो। वितरित हकप्रतमा नपरेको शेयर बापत हुने रकम फिर्ता दिन लागेको हो। इन्सुरेन्सको बिक्री प्रबन्धक एनआईबीएलएस क्यापिटल रहेको छ। स्वरोजगार बन्नका लागि पर्सा, बारा र सर्लाही जिल्लाका 300 जना महिला पुरूषहरू अहिले प्राविधिक तालिम लिइरहेका छन्। नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा सञ्चालित इभेन्ट परियोजनाको आर्थिक सहयोगमा तालिम सञ्चालन गरिएको हो। स्वरोजगार तालिममा ड्रेस मेकर, इलेक्ट्रिसियन, गलैचा बुन्ने लगायतका क्षेत्रको तालिम दिइएको छ। पर्सा र बारा जिल्लामा ड्रेस मेकर, वेल्डिङ, इलेक्ट्रिसियनको तालिम चलिरहेको र सर्लाहीमा गलैचा बुन्ने तालिम सञ्चालनमा रहेको साना व्यवसाय परामर्श तथा तालिम केन्द्रले जनाएको छ। रोजगारदाताहरूसँग एक किसिमको सम्झौता गरेर उनीहरूलाई चाहिँ के अरे तालिम पश्चात चाहिँ रोजगारीमा जानको लागि रोजगारीको चाहिँ सुनिश्चितता हामीले पनि गर्छौँ। तालिममा सहभागीहरूलाई जीवन उपयोगी सिप र व्यावसायिक सिपको समेत जानकारी गराइने भएको छ। वीरगंजको राधेमाई बहुअरी क्षेत्रमा सञ्चालित वेल्डिङ, इलेक्ट्रिसियन र ड्रेस मेकर तालिममा सहभागीहरूले सिप सिकेर स्वरोजगार बन्न आफूहरू उत्साहित भएको बताए।
तीन महिने तालिम सकिएपछि स्वरोजगार बन्नेमा उनीहरू विश्वस्त देखिएका छन्। आगामी जेठ 6 गते हुने लक्की चुहा उद्योग वाणिज्य संघ कैलालीको दोस्रो साधारण सभाका लागि उद्योगीहरूले उम्मेदवारी घोषणा गरेका छन्। नयाँ नेतृत्व चयनका लागि सहमति जुट्न नसकेपछि प्यानल बनाएर उम्मेदवारी दिएका हुन्। जेठ 6 गते हुने लम्की चुहा उद्योग वाणिज्य संघ कैलालीको दोस्रो साधारण सभाका लागि दुई प्यानल बीच चुनाव हुने भएको छ। संघको अध्यक्ष सहित 11 सदस्यका लागि लम्की चुहाका व्यवसायीहरूले प्यानल सहितको उम्मेदवारी घोषणा गरेका छन्। सुशीला साही र चुडामणि भण्डारीको प्यानल बीच चुनाव हुने भएको हो। दुवैले अध्यक्ष पदको दावी गर्दै प्यानल मार्फत चुनावी मैदानमा उत्रिएका हुन्। अध्यक्षका उम्मेद्वार सुशीला शाहीले उद्योगी व्यवसायीहरूको हक अधिकार स्थापित गर्न उम्मेदवारी घोषणा गरेको बताइन्। करोडका समस्याहरू धेरै छन्, व्यापारीका धेरै समस्याहरू छन्, किनकि अहिले अब बाटो सबैलाई उठाए। उद्योग वाणिज्य संघको नयाँ नेतृत्व चयनका लागि भएको सहमतिको प्रयास असफल भएपछि निर्वाचन हुने निश्चित भएको हो। अध्यक्षका अर्का उम्मेद्वार चुडामणि भण्डारीले व्यावसायिक हितका लागि आर्थिक विकास र व्यापारिक समस्या समाधान गर्न पहल गर्ने बताए। हाम्रो मूल नारा रहेको छ व्यावसायिक एकता हाम्रो गन्तव्य, आर्थिक समृद्धि हाम्रो लक्ष्य। निर्वाचन भन्दा सहमतिमा सबैलाई मिलाएर अघि बढ्नु पर्नेमा व्यापारीहरूको जोड रहे पनि दुई समूह बीच सहमति हुन नसकेपछि निर्वाचनबाट नेतृत्व चयन गर्न लागिएको हो। बैंक तथा वित्तीय संस्थाले चालू आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरिरहेका छन्। अहिलेसम्म सार्वजनिक भएका वित्तीय विवरण हेर्दा नाफामा वृद्धि भए पनि प्रतिशेयर आमदानी भने अधिकांश बैंकहरूको घटेको छ। नेपाल राष्ट्र बैंकले क वर्गमा वर्गीकरण गरेका सबै बैंक तथा वित्तीय संस्थाले तेस्रो त्रैमासम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्। जसमध्ये राष्ट्रिय वाणिज्य बैंकको वित्तीय विवरण सबैभन्दा बढी मजबुत देखिएको छ। राष्ट्रिय वाणिज्य बैंकले 1,53 अर्ब रूपियाँ निक्षेप संकलन गरी 1,12,80 करोड रूपियाँ कर्जा लगानी गरेको छ। वाणिज्य बैंकहरू मध्ये सबैभन्दा बढी लगानी भने नेपाल इन्भेस्टमेन्ट बैंकले गरेको छ। यो बैंकले 1,18,86,07,00,000 रूपियाँ लगानी गरेको छ। कर्जा लगानीमा सबैभन्दा कम लगानी सिभिल बैंकले गरेको छ। राष्ट्रिय वाणिज्य बैंकले 6,19,02,00,000 रूपियाँ खुद ब्याज आमदानी कमाएको छ। सबैभन्दा कम आमदानी भने सिभिल बैंकले 89,28,00,000 रूपियाँ कमाएको छ। बैंकहरूको आमदानी र लगानीलाई हेर्दा राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, नोबेल बैंक, कृषि विकास बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक लगायतका बैंकहरू अग्रस्थानमा देखिएका छन्। नोबेल बैंकले 1,23,01,94,00,000 रूपियाँ निक्षेप संकलन गरेको छ। प्रतिशेयर आमदानीका हिसाबले नोबेल बैंक अगाडि देखिन्छ। नोबेल बैंकको प्रतिशेयर आमदानी 46.07 रुपियाँ रहेको छ। सबैभन्दा कम भने सिभिल बैंकको 8.91 रुपियाँ रहेको छ। कृषि विकास बैंकको नेटवर्थ सबैभन्दा उच्च रहेको छ। यो बैंकको नेटवर्थ 410.53 रुपियाँ रहेको छ। चुक्ता पुँजी भने सबैभन्दा बढी कृषि विकास बैंकको नै रहेको छ। वाणिज्य बैंकहरू मध्ये सबैभन्दा कम नाफा कमाएको सिभिल बैंकले पनि गत वर्षको तुलनामा यो वर्ष राम्रो प्रगति गरेको देखिन्छ। विश्व शेयर बजारमा अधिकांश मुलुकका शेयर परिसूचकहरूमा गिरावट आएको छ। एसिया र युरोपको बजारमा गिरावट आएको छ भने अमेरिकामा पनि अधिकांश परिसूचकहरू घटेका छन्। उत्तर कोरियाले अमेरिकासँगको संयुक्त सैन्य अभ्यासप्रति आक्रोश व्यक्त गर्दै बुधबारका लागि दक्षिण कोरियासँग तय भएको उच्च स्तरीय वार्ता रद्द गरेपछि त्यसको असर विश्व शेयर बजारमा देखिएको छ। विश्व बजारमा बुधबार अधिकांश परिसूचकहरू घटेका छन्। एसियामा पनि जापान, भारत, चीन, हङकङ लगायतका अन्तर्राष्ट्रिय बजारहरू घटेका छन्। सबैभन्दा बढी चीनको बजार सांघाई कम्पोजिट इन्डेक्समा 0.71% गिरावट आएको छ। हङकङको हेङसेङमा 0.13% गिरावट आएको छ। भारतको मुम्बई सेन्सेक्स र जापानको निक्की 225 मा 0.44% गिरावट आएको छ।
उता युरोपको बजारमा पनि उच्च गिरावट देखिएको छ। खास गरी युरोपमा त्यहाँको सूक्ष्म आर्थिक गतिविधिका कारण परिसूचकमा गिरावट देखिएको विश्लेषण गरिएको छ। जर्मनीको ड्याक्स सामान्य बढेको छ भने युरोपको परिसूचक युरोनेक्सट 100मा गिरावट छ। फ्रान्सको सीएससी 40, स्विजरल्याण्डको स्विस 40 इन्डेक्स लगायतका परिसूचकमा पनि गिरावट छ। उता अमेरिकामा पनि मंगलबारदेखि नै परिसूचकहरू घटेका छन्। डाउ जोन्स इन्डस्ट्रियल इन्डेक्स र एसएनबी 500मा गिरावट आउँदा लगानीकर्ताले बजार अझै घट्न सक्ने अनुमान गरेका छन्। विश्व बजार यो साता प्रकाशित हुने विभिन्न आर्थिक तथ्याङ्कहरूले समेत प्रभाव पार्ने देखिन्छ। मंगलबारदेखि शेयर बजारमा अधिकांश लगानीकर्ताले कारोबार गर्न पाएनन्। त्यसैले कारोबार रकम 7 महिना यताकै न्यून रह्यो। नेपाल धितपत्र बोर्डले ग्राहक पहिचान विवरण केवाईसी अध्यावधि शेयर खरिद बिक्री गर्न पाउने निर्देशन दिएपछि शेयर कारोबार प्रभावित भएको छ। नेपाल धितपत्र बोर्डले केही महिना अघिदेखि ग्राहक पहिचान विवरण अध्यावधि नगरेमा जेठ 1 गतेदेखि शेयर कारोबार रोक्न शेयर दलालहरूलाई निर्देशन दिएको थियो। सोही बमोजिम कारोबार हुँदा बजारमा कारोबार रकम निकै घटेको छ। केही समय यता औसतमा दैनिक 25 करोड रुपियाँ बराबर कारोबार भएको बजारमा कारोबार घट्नुमा बजारलाई प्रभाव पार्ने अन्य कुनै कारण छैन। यस्तो समयमा लगानीकर्ता आत्तिनुपर्ने अवस्था पनि छैन। बजारमा कारोबार गर्न नपाएपछि लगानीकर्ताले केवाईसी अध्यावधि गराउने क्रम बढेकाले केही दिनमा फेरि बजार सामान्य अवस्थामा आउने देखिन्छ। तर नेपाल धितपत्र बोर्डले भने केवाईसी अध्यावधि गराउने व्यवस्थामा कुनै ध्यान नदिँदा बजार नकारात्मक देखियो। लगानीकर्ताले पनि समयमै अध्यावधि नगर्नु गलत हो, तर बोर्डले यसमा ध्यान नदिँदा कारोबार नै ठप्प भयो। शेयर विश्लेषकहरू भने साना लगानीकर्ता अन्यलमा भएको र ठूला लगानीकर्ता अध्यावधि गर्न अनिच्छुक देखिएको बताउँछन्। चरणबद्ध रूपमा गर्न दिनुपर्ने र एकैचोटि वैशाख मसन्तसम्ममा गरिहाल्नुपर्ने भन्ने कुराले चाहिँ लगानीकर्तालाई एउटा अन्यल, साना लगानीकर्तालाई कन्फ्युजन र ठुला लगानीकर्ता केवाईसी अपडेट गर्न अनिच्छुक देखिएको कारणले पनि बजारमा त्यति ठुलो कारोबार नभएको जस्तो देखिन्छ। नियामक निकायले एकैपटक कारोबार रोक्नुभन्दा चरणबद्ध रूपमा अध्यावधि गर्ने समय दिनुपर्ने लगानीकर्ता बताउँछन्। विश्लेषक काफले पनि अध्यावधि नगराएकै कारण एकैपटक कारोबार बन्द गर्दा बजार स्थिर हुने मात्र नभएर विभिन्न समस्या सिर्जना हुने बताउँछन्। प्रक्रियालाई अलिकति सहज बनाउँदै र यसलाई बिस्तारै अलिकति टाइट गर्दै लग्यो भने चाहिँ अलि सहज हुन्छ। लगानीकर्ताले खाता अध्यावधि नगराउनु एउटा बहसको विषय होला, तर अध्यावधि गराउन शेयर दलाल र नियामक निकायको ध्यान जान नसक्नु त्यत्तिकै गम्भीर विषय हो। किनभने नियामक निकायको यस्तो कदमले बजारमा प्रत्यक्ष असर पर्ने भएकाले लगानीकर्तालाई सचेत गराउन नसकेको प्रष्ट हुन्छ। लगानीकर्ताका संघ संगठनले पनि यो विषयमा ध्यान नदिएको देखिन्छ। शेयर परिसूचक नेप्से सामान्य बढेको छ। लगानीकर्ताले आगामी आर्थिक वर्षको बजेटलाई पर्खिरहेको देखिन्छ, तर ग्राहक पहिचान विवरण अध्यावधि नहुँदा कारोबार रकममा भने वृद्धि हुन सकेको छैन। शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। परिसूचक सामान्य बढे पनि कारोबार रकम भने निकै न्यून छ। परिसूचक नेप्से 4.16 अङ्कले बढेर 1338 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.04 अङ्कले बढेर 282.07 अङ्कमा बन्द भएको छ। शेयर कारोबार पनि निकै न्यून छ, तर मंगलबार भन्दा केही सुधार देखिएको छ। मंगलबार 7 महिना यताकै न्यून कारोबार भएको थियो। बुधबार 158 कम्पनीको 22,20,00,000 रुपियाँ बराबरको 4,23,376 किता शेयर खरिद बिक्री भएको छ। मंगलबार 14,92,00,000 रुपियाँको मात्र कारोबार भएको थियो। धितपत्र बोर्डले ग्राहक पहिचान विवरण केवाईसी नवीकरण नगर्ने ग्राहकलाई कारोबार नगराउन निर्देशन दिएपछि मंगलबारदेखि शेयर बजारमा कारोबार स्थिर छ। बोर्डले केही महिना अघि नै वैशाख मसान्तभित्र ग्राहक पहिचान विवरण केवाईसी नवीकरण गराउन ब्रोकरहरूलाई निर्देशन दिएको थियो। बोर्डको निर्देशन अनुसार ग्राहक विवरण नवीकरण नगराउने लगानीकर्तालाई ब्रोकर कार्यालयहरूले कारोबारमा रोक लगाएका थिए, जसले गर्दा शेयर कारोबारमा भारी गिरावट देखिएको हो। बुधबार पनि कारोबारमा आएका परिसूचकहरूमध्ये
फाइनान्स र उत्पादन तथा प्रशोधन समूहमा मात्र सामान्य ऋणात्मक भएको छ। बोमी माइक्रो फाइनान्सको मात्र 1 करोड माथिको कारोबार भएको छ। यो कम्पनीको 1,56,00,000 माथिको कारोबार भएको छ। बजारमा माग र आपूर्तिको कुनै पनि दबाव देखिएन, तर पनि मिरमिरे माइक्रो फाइनान्सका शेयर धनीले 9.97% कमाएका छन्। त्यस्तै वर्ल्ड मर्चेन्ट बैंकिङ र फाइनान्स कम्पनीका शेयर धनीले 4.31% गुमाएका छन्। लगानीकर्ताले आगामी आर्थिक वर्षको बजेटलाई पर्खिरहेका बेला केवाईसी नवीकरण नभइकन कारोबार गर्न नपाउँदा केही दिन बजार स्थिर रहने सम्भावना बढेको छ। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि लागेर भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आउने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।